भ्यालेन्टाइन विक पनि छ चलिरहेको छ होइन के छ युवती युवतीहरूसँगको कस्तो सम्बन्ध छ होइन स्पेसल एकजना मात्रै हुनुहुन्छ कि हुनुहुन्न पत्रकारले अस्पताल बनाइदिन्छ कलाकारले रङ्गशाला बनाइदिन्छन् अनि सामाजिक अभियन्ताले जनताको सेवा गर्छन् सत्ताका लागि सिंहदरबारका लागि बालुवाटारका लागि लाग्ने राजनीतिलाई राजनीति भन्नु हुँदैन र त्यो भन्दा पनि कसैलाई मन पराइन्छ भने उसले मन पराओस् या नपराओस् मैले मन पराउनु ठुलो कुरा हो त्यसैले अब मलाई फेरि आर्ट क्लासमा मन्त्री भनेर जिस्काउँथे क्या मन्त्री भनेर जिस्काउँथे नेता भनेर जिस्काउँथे क्या अनि त्यसले चाहिँ मलाई प्रेरणा दिन्थ्यो ऊ त कार्यकर्ता हो हामीलाई कार्यकर्ता भन्दा नागरिक प्यारो छन् होइन हामीलाई पार्टी झन्डा भन्दा देशको झन्डा प्यारो छ हामीलाई मातृभूमि प्यारो छ अनि आफ्नो आमालाई कसरी थुक्छ यहाँ हरेक नागरिकले आफ्नो आमालाई थुकिरहेका छन् म चाहिँ लभलाई रुच्छु किनभने लभ भन्ने कुरा मनोभाव हो होइन म्यारिज भन्ने कुरा त्यो कसैलाई बेचे जस्तो हुन्छ क्या कसैलाई चाहिँ बिक्री गरे जस्तो हुन्छ लभ नमस्कार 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 फेरि पनि नमस्कार गर्न चाहन्छु आइरिस मिडियाको प्रस्तुति कार्यक्रम द फ्राइडे सो हेरेर बस्नुहुने तमाम आदरणीय दर्शकहरूमा म कार्यक्रम सञ्चालक लक्ष्मण भूषालको तर्फबाट आदरणीय दर्शकवृन्द आज हामी अर्को नयाँ एपिसोड लिएर आइपुगेका छौँ आज हामीसँग को हुनुहुन्छ भनेर थाहा पाइसक्नु भएको छ अहिले धेरै सक्नु भएको छ आज हामीसँग हुनुहुन्छ सामाजिक क्षेत्रमा एकदमै क्रियाशील व्यक्तित्व सरसफाई अभियानमा निकै नै आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गराइरहनु भएका कान्छा अभियन्ता छोटो उमेरदेखि नै सानो उमेरदेखि नै नेपालको सरसफाई अभियानमा अव्वल ठहरिरहनु भएका अगाडि बढेर काम गरिरहनु भएका सामाजिक व्यक्तित्व केपी खनाल आज हाम्रो प्रत्यक्ष कुराकानीका लागि हुनुहुन्छ आउनुहोस् कति पनि ढिला नगरी उहाँलाई स्वागत गरौँ केपी स्वागत छ आराम हुनुहुन्छ एकदमै आराम छ दिनहरू अहिले कसरी चलिरहेको छ के दिनहरू चाहिँ अहिले चाहिँ म पढाइको सिलसिलामा छु होइन पहिला चाहिँ गाउँमा थिएँ लकडाउनको बेला त्यहाँ कामहरू गरिन्थ्यो अहिले चाहिँ पढाइ पढाइ सँगसँगै बेला बेला सरसफाइ काठमाडौँमा यो आन्दोलनको बेला फालिएका कचराहरू पर्चाहरू पार्टीका यहीँ टिप्दै सफा गर्दै हिँड्दैछु कस्तो लाग्दो रहेछ यो पार्टीका जुन कार्यकर्ताले फालेको त्यो फोहोरहरू होइन त्यसलाई चाहिँ अर्को दिन गएर तपाईँहरूले टिपिरहनु भएको छ सफा गरिरहनु भएको छ कस्तो त्यो मानसपटलमा कस्तो फिल हुँदो रहेछ यस्तो छ अब कार्यकर्ताहरू भएर देश बिग्रेको छ नागरिक भइदिएको भए यो देश फोहोर हुने थिएन होइन देशभक्त नभएर कार्यकर्ता अन्धभक्त भए क्या भेडा पनि भन्छौँ नि हामी देशमा भेडा धेरै भयो जनता कम भए कार्यकर्ता धेरै भयो नागरिक कम भए त्यसैले गर्दा नागरिक बन है भन्ने प्रयास यो गल्ती त होइन उनीहरूको कार्यकर्ताको गल्ती होइन कार्यकर्ता हुने व्यवहारको गल्ती हो उनीहरूले त्यही शिक्षा सिकेर आए त्यसैले एक किसिमको मजा आइरहेछ भनौँ न यो कामै मजा गर्ने हो मजा बिना त काम पनि हुँदैन यसलाई चाहिँ मैले चाहिँ मनोरञ्जनको रूपमा नलियो भने हामी आफै प्रेसरमा जान त भएन त्यसले मजा आउँछ नि काममा त्यो कलिलो उमेर जब 16-17 वर्षको समयमा तपाईँ काठमाडौँ प्रवेश गर्नुभयो होला होइन त्यो बेला काठमाडौँ प्रवेश गर्दै गर्दा अरूलाई हुन्छ नि मनोरञ्जन गर्ने र काठमाडौँमा पहिलोपटक आउँदाखेरि इन्टरटेन गर्ने त्यतातिर मन जान्छ नि तर तपाईँको किन यो यो सेक्टरमा चाहिँ अब यहाँ यो यो ठाउँलाई देखेपछि नै एकदमै फोहोर रहेछ सफा गर्नुपर्छ भन्ने कसरी त्यो दिमागमा आयो यस्तो छ काठमाडौँ सबैले किताबमा देख्यो काठमाडौँ र रियलमा काठमाडौँ धेरै फरक छ हामी जति किताबमा देख्छौँ नि काठमाडौँ कति शिक्षा पढ्छौँ नि हाम्रो शिक्षा नै गलत छ हामीले सिकाउने शिक्षा प्र्याक्टिकल्ली छैन प्र्याक्टिकल्ली शिक्षा नभएको कारणले गर्दा जति हाम्रो फेसबुक ट्विटर इन्स्टाग्राम अथवा किताबको पान्नामा देखिएको काठमाडौँ र यथार्थ काठमाडौँमा धेरै फरक छ तपाईँले भने जस्तै काठमाडौँ गएको मान्छेले घुम्ने हो रमाउने र पढ्ने हो यो सबै सर्वसाधारणको क्वेसन्स हो र यो यही क्वेसनमा एन्सर छ तर घुम्ने पढ्ने रमाउने त हो तर काठमाडौँले हामीलाई रमाउन देला तर हाम्रो रमाएको कारणले गर्दा काठमाडौँ रमाउन सक्छ कि सक्दैन काठमाडौँले त हामीले बस्न देला तर हामीले काठमाडौँलाई बस्न दिएका छौँ कि छैनौँ यो ठुलो प्रश्न हुन्छ त्यसैले हामी सबै रमाउने हो हामीले सबैलाई बस्न दिने त हो काठमाडौँले तर हाम्रा कारणले हाम्रो स्वार्थले हाम्रो स्वार्थ पूर्तिका लागि चाहिँ यदि काठमाडौँ यदि गलत भयो वातावरण प्रदूषण भयो होइन अनि त्यसले गर्दा त काठमाडौँमा हामी नै बस्न पाउँदैनौँ हामी नजागे को जाग्ने भन्ने हेतुले यो काठमाडौँको फोहोर देखेर काठमाडौँमा रमाउनुभन्दा पनि काठमाडौँलाई रमाउने चाहिँ एउटा चाहिँ अवसर मिलिरहेको छ त्यो पहिलाको सुरुवाती क्षणमा एकचोटि त्यतातिर पनि सम्झौँ जब तपाईँ काठमाडौँ प्रवेश गर्नुभयो र त्यो समयमा जुन फोहोर देख्नुभयो र अब चाहिँ यो सफा गर्नुपर्छ भन्ने जुन त्यो मानसपटलमा आयो त्यसपछि मैले यतिसम्म सहयोग पाउँछु यतिसम्म गर्न सक्छु भन्ने त्यति बेला लागेको थियो
यो यस्तो थियो, मेरो काम होइन यो, होइन यो त जनताको काम हो, जो म जस्तै महरूको काम हो, मैले त सोचेकै थिएन. 17 वर्षको फुच्चेले काठमाडौँमा आएको एक हप्तामा 1700 निकाल्छु भन्दै गर्दा जोसुकैलाई पनि मजाक लाग्न सक्छ र मलाई पनि मजाक थियो. तर म मात्रै रहेन नि त्यहाँ, म जस्ता महरूको आशा थियो, म जस्ता महरूको भरोसा थियो, म जस्ता महरूको ऊर्जा थियो र पो म जस्ता महरूले म बदलिन्छु अनि मेरो देश बदलिन्छ भन्दै सन् 2017 1700 युवा काठमाडौँको चोकमा फोहोर गर्नु हुँदैन भनेर आए. त्यसैले मैले सोच्ने, मैले कल्पना गर्ने, मैले गर्न सक्दिनँ भन्ने भन्दा पनि म जस्तै महरूको ऊर्जाले गर्दा यो भइरहेको छ. म त एउटा शरीरले अथवा चाहिँ शारीरिक भौतिक रूपमा देखिएको अनुहार मात्र हो, होइन. मन, ऊर्जा, शक्ति, त्यो सबैहरू नेपाली जो बाहिर बस्नुभएको छ, नेपाली जो भित्र बस्नुभएको छ, नेपाली जो पढिरहनु भएको छ, नेपाली जो रोजगार गरिरहनु भएको छ, उहाँहरू आउन पाउनु भएको छैन, नेपाली जो तपाईँहरू जस्तै पत्रकारिता क्षेत्रमा हुनुहुन्छ जसलाई चाहिँ समय छैन, उहाँहरू सबैको सोच चाहिँ देश सफा होस् भन्ने हो. आफ्नो कामले कार्यरत भएर बाहिर अथवा समय दिन सक्नु भएन. मैले भौतिक रूपमा मात्रै समय दिएको कारणले गर्दा अरू अन्य क्षेत्रमा अप्रत्यक्ष रूपमा सहयोग गर्ने व्यक्तिहरू यसरी सफाइ अभियानमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा बलतापूर्वक तपाईँ अघि बढिरहनु भएको छ. यो राजनीतिक क्षेत्रबाट अथवा सरकारी तौरबाट के कतिको सहयोग मिलिरहेको छ तपाईँलाई? हेर्नुहोस्, यो राजनीति तौर भनेको, राजनीति भनेको के हो मैले नेपालमा बुझ्न सकेका छैन. तपाईँले भने जस्तै राजनीतिले सपोर्ट गर्यो कि गरेन त्यो त नेपालको नेपालमा राजनीति भइदिएको भए पो सपोर्ट मिल्थ्यो. राजनीतिको अर्थ परोपकारी काम र सेवा गर्नु हो. यहाँ त राजनीतिको अर्थ सत्ता र सत्ताका लागि लड्ने युवा र सत्ताका लागि लडाउने कार्यकर्तालाई जम्मा गरेर एक चोकमा भेला गर्ने बाहेक अरू के चाहिँ राजनीति हामीले देखेका छौँ? आन्दोलन गर्यो, बन्द गर्यो, तोडफोड गर्यो, हत्या गर्यो, हिंसा गर्यो, कसैको ट्याक्सी जलायो. अनि यो राजनीति र यो राजनीतिलाई तपाईँ राजनीति भन्नुहुन्छ भने म यो राजनीतिको पक्षधर र यो राजनीति बुझ्ने मान्छे होइन र यस्तो राजनीतिको मलाई साथ पनि चाहिँदैन. राजनीति भनेको सेवा गर्ने मान्छे र सेवा र जनताको हक हितका लागि लड्ने मान्छे नै राजनीति गर्ने राजनीतिकर्ता हो. यो देशमा त्यो राजनीतिकर्ता छैनन्. तपाईँले भने जस्तै समाजमा काम गर्ने सामाजिक अभियन्ताहरू, म मात्र होइन, म जस्तो थुप्रै सामाजिक अभियन्ताहरू, पत्रकारहरू पनि, पत्रकारले अस्पताल बनाइदिन्छ, कलाकारले रङ्गशाला बनाइदिन्छन्, अनि सामाजिक अभियन्ताले जनताको सेवा गर्छ. अनि तपाईँ भन्नुहुन्छ राजनीतिले तपाईँलाई सेवा गर्छ, सहयोग गर्छ कि गर्दैन? राजनीति के हो? ढुङ्गामुढा हान्ने राजनीति हो? यो राजनीति हो जसले अस्पताल बनायो, यो राजनीति हो जसले रङ्गशाला बनायो, यो राजनीति हो जसले जनता गरिब असहाय असहायताका लागि सेवा गरिरहेको छ. सत्ताका लागि, सिंहदरबारका लागि, बालुवाटारका लागि लाग्ने राजनीतिलाई राजनीति भन्नु हुँदैन र त्यो म राजनीति मान्दा पनि मान्दिनँ. जुन नेपालको कन्टेक्स्टमा तपाईँले भनिहाल्नुभयो यो राजनीति होइन, राजनीति भइरहेको छैन, राजनीतिको नाममा एउटा वितण्ड मचिरहेको छ भनेर तपाईँको एउटा राय छ. तपाईँलाई नेता कार्यकर्ताको तर्फबाट अवरोध त अवश्य पनि कामहरूमा गर्दाखेरि त कामहरू गर्दाखेरि त आइ नै रहेको छ, होइन. तपाईँको पर्सनल भ्यू चाहिँ कस्तो रह्यो यो काम गर्दै गर्दाखेरि? होइन, अब मेरो पार्टीमा आइज भन्ने त्यो पनि कुनै त्यस्तो अवस्था पनि भयो होला, होइन, अथवा कुनै काम गर्दाखेरि त यो काम नगर पनि भन्ने त्यस्तो थ्रेटहरू आयो होला. यस्तो छ, जस्तो कि हामीले कम्युनिस्टको कामको विरोध गर्यो भने डेफिनेटली डेमोक्रेटिक रूपमा चाहिँ यो हो भन्ने लाग्न सक्छ. हामीले काङ्ग्रेसको विरोध गर्यो भने यो कम्युनिस्टको धाराको मान्छे हो कि भन्न लाग्न सक्छ. तर यो हो, जनताले के बुझ्छन् भन्ने कुरा हो. नेताले भन्दैमा, कार्यकर्ताले भन्दैमा हामी गलत हुने होइन, उनीहरूले हल्काउँदैमा हामी रोकिने पनि होइन. त्यसैले मलाई के जहाँसम्म लाग्छ भने म जति जो काम गर्छु, हाम्रो टिमले जसरी काम गर्छ, यो कसैलाई अवरोध गर्ने खालको काम हुँदैन. हामी कहीँ आन्दोलन गर्ने, कसैलाई हत्या गर्ने, कसैलाई हिंसा गर्ने, कसैको बन्द गर्ने तरिकाले हामी आन्दोलन गरिरहेका हुन्छौँ हुँदैनौँ. यो सफाइ पनि एक किसिमको आन्दोलन हो, तर हाम्रो आन्दोलन कामको तौरले हुने गर्छ. हामीले कसैको बाटो सफा गरिदिन्छौँ, हामी कुनै चोक सफा गर्छौँ, कुनै पार्क सफा गर्छौँ, कुनै हाइवे सफा गर्छौँ, त्यहाँ चाहिँ मलाई लाग्छ राजनीति गर्ने यथार्थ राजनीति गर्नेले अवरोध पनि गर्दैन, कार्यकर्ताले अवरोध पनि गर्दैन, र हामीले त्यो अवरोध भएको महसुस पनि गर्दैनौँ. किनभने हामी आफ्नो लयमा छौँ, हामी आफ्नो बाटोमा छौँ, हामीले कसले विरोध गर्ला र? होइन, विरोध गर्ने मान्छे नागरिक पनि होइन एक किसिमले, ऊ त कार्यकर्ता हो. हामीलाई कार्यकर्ता भन्दा नागरिक प्यारा छन्, होइन, हामीलाई पार्टी झन्डा भन्दा देशको झन्डा प्यारो छ, हामीलाई मातृभूमि प्यारो छ. हामी कुनै नेताको प्यारो बन्नु छैन, हामीलाई यो नेपालको प्यारो बन्नु छ, जुन नेपालभित्र गरिब असहाय अशिक्षा व्याप्त छ. सन्तुष्टि कतिको मिल्छ? हेर्नुहोस्, यो सामाजिक काम नै सन्तुष्टिका लागि गरिने कुरा हो. कतिपय बाहिर देख्नेहरूले, कोठामा बस्नेहरूले यो सामाजिक काम गरेर धेरै उसलाई त हाइफाई हुन्छ भन्ने सोच्छन् होला. यो चाहिँ आत्मसन्तुष्टिका लागि गरिने काम हो. जीवनमा तपाईँ जे गर्नुहुन्छ सबै आत्मसन्तुष्टिको लागि हो. तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँलाई कुन कुन गेस्ट ल्याउने भन्ने कुरा तपाईँलाई खेलिरहन्छ. ए, त्यो गेस्ट ल्यायो भने तपाईँलाई खुसी लाग्छ, हो, त्यो आत्मसन्तुष्टि हो. होइन, पढ्ने विद्यार्थीलाई, सबभन्दा धेरै पढ्ने विद्यार्थीलाई, म चाहिँ यो पढेर यो पास गरेर यति नम्बर ल्याइदिएको भए हुन्थ्यो भन्ने सोच्छ, उसलाई त्यो आत्मसन्तुष्टि. एउटा इन्जिनियरलाई राम्रो बिल्डिङ बनाऊ र त्यो बिल्डिङ बनिसकेपछि उसलाई आत्मसन्तुष्टि लाग्यो, त्यो आत्मसन्तुष्टि. र हामी जस्ता व्यक्तिलाई हामीले राम्रो काम गरौँ, कसैको गलत नगरौँ भन्ने लाग्छ, त्यही नै आत्मसन्तुष्टि.
विशेष गरी घर परिवारको केसमा जब सानै कलिलो उमेरमा काठमाडौँ आउनुभयो, प्रवेश गर्नुभयो, केटोले पढ्ला, जाहिर गर्ला होइन, अनि हामीलाई पनि हेर्ला अथवा हुन्छ नि पैसाको पनि एउटा बुवा आमाको पनि एक्सपेक्टेसन त्यो पनि थियो होला। र तपाईँ जब यो क्षेत्रमा लागिरहनु भयो र अहिलेको जुन यो सफल रूपमा तपाईँले काम गरिरहनु भएको छ, अहिले कस्तो प्रतिक्रिया हुन्छ, प्रतिक्रिया पाउनुहुन्छ घरबाट? घरबाट यस्तो कुरा हो, म छ क्लासदेखि नै यदि तपाईँले कमाउने भन्यो भने एउटा छोरा छ क्लास पढ्दाखेरि म बुवा आमालाई पैसा कमाउने भइसकेको थिएँ हो। छ क्लास पढ्दाखेरि म रेडियोमा पत्रकारिता गर्थेँ, पत्रकारिता गर्दाखेरि मलाई 150 रुपियाँ एक हप्ताको मिल्थ्यो, महिनाको 1000 रुपियाँ मिल्थ्यो। मैले पैसालाई ठुलो कहिले पनि सोचेन र मेरो फ्यामिलीले कहिले पनि मेरो पैसालाई प्रायोरिटी दिँदै दिएन र पैसालाई प्रायोरिटी दिनु हुँदा पनि हुँदैन। त्यसैले म सानैदेखि छ कक्षादेखि नै मैले परिवारलाई त्यागेर समाजलाई मन पराएको मान्छे हो। मैले मेरो सोसाइटीलाई मन पराइसकेपछि मेरो सोसाइटीभित्रका हरेक आमा बुवा, मेरो सोसाइटीमा बस्ने हरेक नारी मेरो आमा हुन् र मेरो सोसाइटीभित्र बस्ने हरेक ती पुरुष चाहिँ मेरो बुवा बराबरका हुन्, बुवा सरहका हुन्। र मैले एक परिवारको आमा बुवालाई मात्र हेरेर अगाडि बढ्नुभन्दा पनि यदि मैले समाज हेरिसकेपछि मेरो समाज मा बस्ने असहाय अशक्त गरिब दलित सबै मेरो आमा बुवा हुन् र ती आमा बुवाको सपनालाई मैले साकार गर्नुपर्छ। त्यसैले पहिले म कुनै एक परिवारको छोरा थिएँ होला जब म 5-6 क्लासमा थिएँ, 6 क्लासपछि मैले सोसाइटीका लागि हेरेर 6 क्लासदेखि आजसम्म मैले मेरो सोसाइटीलाई मेरो अभिभावक ठानेको छु। मेरो सोसाइटीले जे भन्छ म त्यही गर्ने हो। यदि केपी खनाल आज यो काम गर्दै गर्दा केपी खनाललाई सोसाइटीले मन पराएका छन् र पो केपी खनाल भएको छ, यदि भोलि सोसाइटीले मलाई मन पराउँदैन भने म एउटा परिवारको अवश्य पनि सन्तान बन्छु र त्यो बेला म मेरो अभिभावक परिवारलाई मात्र हेर्छु। तर अहिलेसम्म मलाई समाजले, समाजमा बस्ने हरेक शुभेच्छुकहरूले आफ्नो ठानेका छन् र पो म उनीहरूको आफ्नो बन्ने कोसिस गर्दैछु। यदि भोलि उनीहरूले मलाई आफ्नो ठानेनन् भने म डेफिनेटली मेरो परिवारलाई हेर्नेछु। तर म जहाँसम्म विश्वस्त के छु भने मैले सही र सत्यको बाटोमा हिँड्यो भने मलाई चाहिँ अझै यस्ता समुदायहरू, अझै यस्ता आमा बुवाहरू भेटिन्छन् र ती आमा बुवाको सपनालाई मैले साकार पार्नका लागि अगाडि साझा रूपमा हिँड्नुपर्ने हुन्छ। मलाई यो तपाईँ यसरी बोलिरहँदाखेरि मनमा के लागिरहेछ भने नि, अहिले यो बेलामा यो उमेरमा पनि तपाईँ यस्तो यसरी बोलिरहनु भएको छ, अहिले फ्युचर त अझै धेरै माथि जान्छ अफकोर्स, तपाईँको हुन्छ नि हुने बिरुवाको चिल्लोपात भने जस्तो। यस एकचोटि विगतलाई सम्झ्यौँ, जुन बेला चाहिँ तपाईँ स्कुलमा पढ्दै गर्दाको त्यो बेलामा पनि अलिअलि यस्तो बोल्ने मान्छे त अफकोर्स त्यो बेलामा पनि केही न केही त हुनुहुन्थ्यो, एकचोटि सम्झ्यौँ न त्यो अवस्थालाई। जस्तै यो बेला बोल्दाखेरि एकचोटि चुनाव भयो, रेडक्रसको चुनाव हुँदाखेरि कति क्लास त्यो चाहिँ 8 क्लासमा म हुँदाखेरि रेडक्रसको चुनाव भयो। 8 क्लासबाट मैले स्कुल चेन्ज गरेको थिएँ, म फर्स्ट टाइम मेरो अर्को स्कुलमा गएको थिएँ, म एकजना बाहेक अरू कसैलाई पनि चिन्थेन। अब यो रेडक्रसको चुनावमा म एकजना व्यक्ति 8 क्लासलाई सचिवको चुनाव पद दिने भनेको थियो र 10 क्लासलाई चाहिँ अध्यक्षको पद थियो र म एकजना व्यक्ति लाइनमा लागिसकेपछि 8 क्लासको पाला आयो सचिवको उठ्ने भन्दाखेरि मैले चाहिँ म पहिलो है, मैले त्यहाँ कोही पनि विद्यार्थीलाई चिनेको छैन, मैले फर्स्ट टाइम म पहिलो स्कुल त्यो विद्यार्थी हो, नयाँ विद्यालयमा म गइसकेपछि 8 क्लासमा चुनाव भयो रेडक्रसको, 10 क्लासलाई अध्यक्ष, 8 क्लासलाई सचिव। अनि मलाई चाहिँ के लाग्यो भने म उठ्नुपर्छ भन्ने चाहिँ एउटा सोच आयो क्या, कसैलाई चिनेको छैन मैले तर म सचिवको लागि उठ्नुपर्छ। अनि मैले आफ्नो उम्मेदवारी दिएँ, मैले उम्मेदवारी दिइसकेपछि मैले स्टेजमा गएर के भन्यो भने मैले यो विद्यालयमा आएको नयाँ विद्यार्थी हो र मैले म यो विद्यालय बाहेक यहाँ तल उभिनुभएका 600-700 विद्यार्थीहरू कसैलाई पनि चिनेको छैन, म रेडक्रसको सचिवका लागि उठ्दैछु र मेरो उद्देश्य रेडक्रसले दिएको जिम्मेवारीतापूर्वक मैले कार्यान्वयन गर्छु। यदि मलाई तपाईँले भोट दिएर जिताउन सक्नुभयो भने डेफिनेटली म राम्रो काम गर्नेछु भने मेरो विरुद्धमा त्यही क्लास, त्यही 8 क्लासमा अर्को विद्यार्थी पनि उठ्नुभयो, बाघी उठ्नुभयो र पहिला त सहमति अनुसार गर्नु पऱ्यो भन्ने हुन्छ नि त। मेरो बाघी उठिसकेपछि सचिवमा 10-8 क्लासमा ऊ विद्यार्थी उही विद्यालयमा पढेको होइन, शिशु क्लासदेखि पढेको विद्यार्थी, 8 क्लाससम्म पढेको, उसले त 8 वर्ष पढाएको छ, म त पहिलोचोटि गइरहेको छु, अनि उसले बाघी उसलाई त जित्छु भन्ने लायो, तर चाहिँ उम्मेदवारी दियो होइन, बाघी पनि उठे, त्यसपछि भोटिङ भयो। भोटिङ भइसकेपछि मैले दिएको त्यो स्पिच यति धेरै मान्छेलाई मन परेछ कि त्यो चुनावभरिकै सबभन्दा बढी, अध्यक्षभन्दा पनि सबभन्दा बढी मत ल्याउने विद्यार्थी चाहिँ म भएँ क्या होइन। त्यसपछि चाहिँ मलाई त्यो सानो छँदाखेरि 8 क्लासमा मन्त्री भनेर जिस्काउँथे क्या, मन्त्री भनेर जिस्काउँथे, नेता भनेर जिस्काउँथे क्या, अनि त्यसले चाहिँ मलाई प्रेरणा दिन्थ्यो। हेर्नुहोस् त, एउटा विद्यालयमा गएको एउटा विद्यार्थी जो फर्स्ट टाइम गएको छ, त्यो फर्स्ट टाइममा ऊ 8 क्लासमा सचिव पदका लागि उठ्यो, त्यसको बागीमा पनि त्यही विद्यालयको विद्यार्थी उठिसकेपछि त्यो चुनावमा सबभन्दा बढी मत ल्याएर जित्ने चाहिँ केपी खनाल।
ओके अब को योजना चाहिँ के छ अब यसरी पहिलेदेखि नै तपाईँ एउटा लिडरसिपमा होइन अब्बल ठहरिनु भएको बोल्नलाई एकदमै टाठो मान्छे काम पनि एकदमै टाठो तरिकाले गरिरहनु भएको छ एउटा सामान्य एउटा एउटा सामान्य परिवारको मान्छे यसरी काठमाडौँमा आएर होइन ठुल्ठुलो जुन हामीले भन्ने जुन जुन हाई लेभलको मान्छेहरू हुन्छ उहाँहरूलाई सडकमा ल्याएर जब उभ्याउनु भयो त्यो बेलाको क्षण एकचोटि सम्झौँ अब त्यो बेला चाहिँ सबैले साथ दिनुभयो होइन म त एउटा भौतिक रूपमा मैले अघि पनि भने मेरो त एउटा जोस मात्र हो त्यो जोसलाई चाहिँ धेरै मान्छेले सपोर्ट गर्नुभयो म त एउटा उदाहरणका लागि मात्र देखेको म मेरो पक्षमा मेरो विरुद्धमा कुरा काट्ने पनि मान्छे भेटिन्छ नभेटिने होइनन् होइन तर के हो भने मेरो सोच सही र सत्य छ भने संसारको जतिसुकै ठुलो मान्छे पनि ऊ सिक्ने हो क्या जतिसम्मका ठुल्ठुलो मान्छेहरू उनले सिक्ने गर्छन् ती मान्छे तब मान्छन् जसले ससाना कुरा चाहिँ सिकेर अगाडि बढ्ने गर्छन् जति धेरै ठुला मान्छेहरू हाम्रो अभियानमा आए उनीहरू सिकाइका लागि आए उनीहरू महसुस गर्नका लागि र उनीहरू हामीलाई सान्त्वना दिनका लागि आए यसमा चाहिँ मलाई खुसी भन्दा पनि मेरो शुभेच्छुक खुसी हुनुहुन्छ जसले चाहिँ हामीलाई साथ दिनुभयो फेसबुक ट्विटर जहाँ हुनुहुन्छ फेसबुकबाट हामीलाई सम्झिनेहरूले हाम्रो काम देखेर गर्व मान्नेहरूले अझै ऊर्जा दिएकै कारणले गर्दा ठुल्ठुलो मान्छेहरू हाम्रो सफाइमा आउने अब तपाईँहरू नै अब यही अनुसार नै सफाइ गरिरहँदाखेरि एक दिन काठमाडौँ सफा हुन्छ अथवा नेपाल सफा हुन्छ भन्ने लागेको छ यो एक दिनका लागि भन्दा पनि सफा हुन्छ भन्नका लागि भन्दा पनि फोहोरै नगरौँ भन्नका लागि हो खास गरी सफा हुनलाई त कसले बिगारेको छ र हो देश त आफै सफा हो नि हामीले बिगारेका कारणले गर्दा त देश बिग्रेको छ हामीले फोहोर फ्याँकेको कारणले गर्दा देश फोहोर भएको छ सफा हुन्छ भने सफा त सफै छ नि मातृभूमि के सफा नभएर यो धरती चाहिँ स्वर्ग जस्तो भएको हो र यो हाम्रो कारणले फोहोर भएको हाम्रो देश फोहोर छ हामी नेपाली कुनै युरोपमा गयौँ कुनै विदेशमा गयौँ जहाँ चाहिँ विकसित सहरमा गयौँ भने हामी त्यहाँ भन्छौँ सहर सुन्दर छ हो त्यहाँ चाहिँ फोहोरै देखिँदैन भनेर भन्छौँ तर त्यहाँ आएको एउटा नेपालीले यो भन्छ कि त्यहाँ फोहोर देखिँदैन भन्नुभन्दा यहाँ कसैले फोहोर फाल्दैन यार भनेर कसैले भन्छ भन्दैन नि फाल्दैन यार किन भन्दैन किनभने फाल्ने मान्छे देख्दै देख्दैन हो नेपालमा के भइदियो भने सफा नदेखिनु कारण फाल्ने मान्छेहरू देखियो तपाईँ अहिले गएर सडकमा जानुहोस् त्यहाँ फोहोर फाल्ने मान्छे भेटिन्छन् क्या फोहोर नफाल्ने मान्छे भेटिँदैनन् अनि सफा कसरी हुन्छ त्यसैले हाम्रो मकसद चाहिँ के हो भने हरेक नागरिकभित्र चाहिँ आफ्नो मातृभूमिप्रतिको माया स्नेह संस्कार चाहिँ जागरुक हुनु पर्यो यदि मलाई मेरो देशप्रतिको संस्कार चाहिँ अझै वृद्धि भएको छैन मैले आफ्नो देशलाई कसरी सुन्दर बनाउने भन्ने कुरा मैले मेरो देशलाई कसरी अझै सफा राख्ने भन्ने संस्कार मैले त्यो व्यवहार मैले मेरो तर्फबाट सिकेको छैन भने मेरो देश सफा हुन सक्दैन चाहे हामीले जति चिच्चाए पनि जति लागे पनि र यसको एउटै उदाहरण के छ भने हरेक नागरिकले आफूले खाने ससाना चुइगम चकलेटका खोलहरू मात्रै हाम्रा चारवटा गोजी छन् यी चारैवटा गोजीमा त कसैले पनि पैसा राख्दैन चारैवटा गोजीमा कसैले पैसा राख्छ त राख्दैन चारवटा गोजी के का लागि चारवटा मात्रै एउटा गोजी त्यही चक्लेट किन्ने मान्छेले चक्लेट प्रयोग नगर्दासम्म उसले गोजीमा राख्ने चक्लेट प्रयोग गरिसकेपछि त्यो बाहिरको खोस्टा चाहिँ बाहिर फोहोरमा फ्याँक्ने के त्यो फोहोरका लागि राखेको हो के त्यो मातृभूमिका लागि दिएको हो आफ्नो स्वार्थपूर्ति हुन नपूर्ति नहुँदासम्म चाहिँ गोजीमा आफ्नो स्वार्थपूर्ति भइसकेपछि चाहिँ सडकमा सडक त यार त्यो माग्ने भिखारी होइन नि सडकले त हामीलाई बचाएको छ सडक भन्दाखेरि चाहिँ सामान्य लाग्ला तर यो मातृभूमि हो आफ्नो आमा पछि आफूलाई बस्न दिएको यो भूमि आमा सरहको हो अनि आफ्नो आमालाई कसैले थुक्छ यहाँ हरेक नागरिकले आफ्नो आमालाई थुकिरहेका छन् यो मातृभूमि भनेको आफ्नो आमा हो अनि आफ्नो आमालाई थुक्ने त्यो युवा जति ठुलो विकसित भए पनि जति ठुला गफै हाने पनि त्यो कहिले पनि अगाडि बढ्न सक्दैन अहिलेका नेताले आफ्नो आमालाई थुकिरहेका छन् अहिलेका राजनीतिक कर्मीले आफ्नो आमालाई थुक्ने व्यवहार थुक्ने संस्कार आफ्ना कार्यकर्तालाई सिकाएका छन् त्यही भएकै कारणले गर्दा आज देश फोहोर छ देशको राजनीति फोहोर छ देशको हरेक क्रियाकलाप फोहोर छ यही अब सामाजिक अभियानमा जोडिनु भएको छ होइन अनि सँगसँगै क्लिन अब काठमाडौँ पनि निरन्तर चलिरहेकै छ अब के छ अबको प्लान अब फ्युचरमा चाहिँ अब यसैलाई कन्टिन्युटी दिन्छु भन्ने छ कि होइन अब यसलाई चाहिँ अलिक फरक धारबाट चाहिँ काम गर्नुपर्छ भन्ने के छ अब पक्कै पनि हामीले भविष्यमा यो गर्ने भनेर त प्रायः हामीले त्यो भन्दैनौँ किनभने आजको दिनलाई रमाउने हो आज जे भेटिन्छ त्यही सुनेर काम गर्ने हो काठमाडौँ आएका थियौँ काठमाडौँमा सफाइ गर्नलाई सोचेकै थिएनौँ सफाइ अभियान भयो लकडाउनको बेला पश्चिममा धेरैका कामहरू गरे आश्रम बनायौँ हामीले बाजुरामा त्यो हामीले सोचेको होइन त्यो भयो अटोमेटिकली जब हामीले सत्यको बाटोमा काम
गर्दै गयौँ. अब आगामी दिनमा तपाईँले भने जस्तै हाम्रो सफाइ अभियानलाई अब देशभरि नै सञ्जाल क्रिएट गर्ने हाम्रो सपना त छ. यसलाई चाहिँ अब अलिक फरक ढङ्गले धेरै अभियान त धेरै सफाइ अभियान छन् हामीले सफाइ अभियान सुरुवात गरेको भन्दा पनि भन्दैनौँ र यसलाई हामीले नै सफा गराउनुपर्छ भन्दा पनि हाम्रो कुनै त्यो जिम्मेवारी छैन. हामीले त केवल मान्छेलाई मेसेज प्रोभाइड गरिदिने मात्र हो कि हामी जस्ता युवा हो हामीले सडकमा फोहोर फ्याँक्नुभन्दा फोहोरै नगर्ने बानीको विकास गरौँ भनेर हामीले भनिदिने मात्र हो. यहाँभन्दा ठुलो एक्सपेक्टेसन हामी पनि राख्दैनौँ र अरूले पनि नराख्दा हुन्छ भन्ने कुरा म यसै मार्फत भन्न चाहन्छु. त्यसैले आगामी दिनमा देशभरिका युवाहरूलाई अझै मोटिभेट गर्ने र देशभरिका अझै बालबालिकाहरूलाई यो सफाइ सम्बन्धीको संस्कार र शिक्षा दिने हाम्रो योजना छ. हामी आशा गर्छौँ देशभरिका हरेक युवामा त्यो संस्कार वृद्धि भयो भने डेफिनेटली देश एक न एक दिन सफा सुन्दर अनि स्वस्थ हुन सक्छ. आम नेपालीको एउटा अपेक्षा पनि छ र एउटा विश्वास पनि छ. तपाईँबाट धेरै हुन्छ नि अझै पनि काम हुनेछ भन्ने हामीले पनि विश्वास लिन्छौँ. यो सँगसँगै केही क्वेसनहरू मैले व्यक्तिगत क्वेसनहरू तपाईँलाई राख्छु, उत्तर दिनु होला. तपाईँ कतिको राजनीतिसँग कतिको नजिक हुनुहुन्छ भनेको राजनीतिक दलहरूसँग? अब यो प्रश्न धेरैले मलाई भन्छन् होइन. अब म राजनीतिसँग अहिले नजिक छैन. मेरो चुनाव मेरो मतदाता कार्ड भन्छ नि भोटिङ कार्ड नै बनाएको छैन. भोटर नै बनाएको छैन भने मैले त्यो गफ दिनु भने किन किन उमेर त पुगिसकेको छ नि होइन. भर्खर अब भयो म 18-19-20 जान पाइनँ होइन. 18 वर्षपछि म चाहिँ यहाँ आइहालेँ काठमाडौँ. त्यसपछि बिचमा चुनाव पनि भएन. अब चुनाव भएपछि भोटिङ कार्ड हुने हो. जब भोटिङ कार्ड बनिसकेपछि जब मैले भोट हाल्छु नि तब म यो हो भन्न सक्छु. अहिले मसँग भोटिङ कार्ड नै नभएको कारणले गर्दा म यो पार्टीको ऊ पार्टीको भन्नै सक्दैन. एकजना मात्रै नेता आफूले मन परेको नेता छान्न पऱ्यो भने कसलाई छान्नुहुन्छ? अब युवा नै छान्दाखेरि अब चाहिँ गगन थापा नै अहिलेको धेरैले मन पराउने मान्छे हुन्. अब कम्युनिस्टमा हेर्ने भने योगेश भट्टराई पनि एउटा राम्रो छन् होइन. एकजनालाई मात्र लिँदाखेरि कसलाई लिनुहुन्छ? अब एकजनालाई मात्र लिने हो भने अब मलाई चाहिँ मन अब मन्तव्य चाहिँ गगन थापाको मनपर्छ. मैले गगन थापा लिनुपर्छ. फिल्म कतिको हेर्नुहुन्छ? फिल्म चाहिँ म नेपाली फिल्म कमै हेर्छु भन्दाखेरि हेर्नु रहेछ भन्ला. अब म चाहिँ बिचमा फिल्म हेर्थेँ नि लकडाउनको बेला फिल्म हेर्ने बनायो. म फिल्म हेर्छु नेपाली फिल्म र साउथ इन्डियन मुभी चाहिँ बढी हेर्छु. म मनपर्ने हिरो हिरोइन अब डेफिनेटली मनपर्ने त अब राजेश हमाल नै भइहाल्नु भयो होइन. किनभने उहाँले हाम्रो अभियानलाई पनि धेरै साथ दिनुभएको. हिरो भन्ने कुरा फिल्ममा खेल्ने मात्र हिरो होइन. अनि अब हिरोइनीकोमा चाहिँ नेपालमा मैले खासै अब नायिकाको अब महानायिका भन्ने पनि अब हिजोदेखि सायद अस्तिदेखि त्यो त अब उनीहरूको पाटो हो. हामीलाई त अब कसलाई महानायिका भन्ने कसलाई सुपर स्टार भन्ने त्यो हाम्रो सरकारको विषय भएन. त्यो फिल्मी क्षेत्र हो होइन. अब नायिकालाई लिनु पर्दाखेरि एकदम मनपरेको नायिका अब नायिकामा चाहिँ मिथिला शर्मा. मिथिला शर्मा मलाई चाहिँ मनपर्छ. स्पोर्ट्स कतिको खेल्नुहुन्छ अथवा हेर्नुहुन्छ? म चाहिँ खेल्छु. म क्रिकेट खेल्छु बढी. कुन गेम मनपर्छ? क्रिकेट क्रिकेट मनपर्छ मलाई. अब भ्यालेन्टाइन विक पनि छ चलिरहेको छ होइन. के छ युवतीहरूसँगको कस्तो सम्बन्ध छ होइन? स्पेसल एकजना मात्रै हुनुहुन्छ कि हुनुहुन्न? अब मैले भन्न खोजेको कुरा आयो त बुझिहाल्नु भएको छ होइन. यस्तो हो, मेरो गर्लफ्रेन्ड नै हुनुपर्छ भन्ने छैन. मन पराइदिनु भन्ने कुरा होइन. मैले चाहिँ मन पराउनुको अर्थ माया भन्ने कुरा चाहिँ माया गर्नु ठुलो कुरा हो. लभ गर्नुभन्दा पनि माया गर्नु ठुलो कुरा. रिलेसनमा बस्नुभन्दा पनि कसैलाई मन पराइन्छ भने उसले मन पराओस् या नपराओस् मैले मन पराउनु ठुलो कुरा हो. त्यसैले अब मलाई चाहिँ अहिलेसम्म गर्लफ्रेन्ड छ कि छैन डाइरेक्ट भनिदिनुहोस् न. गर्लफ्रेन्ड त अब डिप्लोमेटिक गर्लफ्रेन्ड छ भने पनि म कसरी भनौँ, छैन भने पनि म कसरी छैन भनौँ अनि फेरि अब यहाँबाट निस्किँदै गर्दा फेरि म्यासेज आउने कल आउने होला होइन. मेरो म्यासेज कल आउने गर्लफ्रेन्ड चाहिँ छैन. मेरो मन पराउनेहरू धेरै छन्, तपाईँले पनि मन पराउने हुनुहुन्छ कि हुनुहुन्न भन्नु खोजेको? मलाई मन पराउने धेरै होलान्, मैले मन पराउने स्पेसल स्पेसल मन पराउने उहाँले पनि तपाईँलाई मन पराउने तपाईँले पनि उहाँलाई मन पराउने होइन. अहिले त्योसम्म चाहिँ भएको छैन. भएको छैन भएको छैन अब होला बिस्तारै. केपी खनालको बिए भोज कहिले खानु पाइन्छ हामीले? अब गर्लफ्रेन्ड बनेपछि खानु पाइन्छ होला होइन. गर्लफ्रेन्ड बनाउनु अहिले नै बिहे भोज खाने त उमेर भएको छैन. लभ र अरेन्ज म्यारेजमा चाहिँ कुन चुज गर्नुहुन्छ? म चाहिँ लभलाई रुच्छु. किनभने लभ भन्ने कुरा मनोभाव हो होइन. म्यारेज भन्ने कुरा त्यो कसैलाई बेचे जस्तो हुन्छ क्या. अब कसैलाई चाहिँ बिक्री गरे जस्तो हुन्छ. लभ भन्ने कुरा चाहे ऊ मनपर्छ भने चाहिँ म्यारेज पनि राम्रो हो. मैले ओसोको सुन्ने अनुसार के हो भने माया गरेर चाहिँ प्रेम माया प्रेम गरेर चाहिँ वैवाहिक जीवनमा बाँधिनु भनेको उसले बुझेर बिहे गरेको हुन्छ. तपाईँले कसैलाई नचिने कि युवतीलाई तपाईँले बिहे गर्नुभयो भने तपाईँको र उसको मन कसरी मिल्न सक्छ? मन मिल्ने त हो नि जबरजस्ती. त्यही भएर मलाई चाहिँ यो माग्ने विवाह भन्दा पनि लभ
के अरे म्यारिज भन्छ नि यो प्रेम विवाह मलाई मनपर्छ. प्रेम विवाहमा चाहिँ मनोभाव बुझिएर चाहिँ प्रेम गर्ने भएर चाहिँ हुन्छ. चाहे फ्यामिलीसँग के अरे चाहे परिवारसँग उसले भनेर प्रेम गरोस् र बिहे गरोस् त्यो ठुलो कुरा भएन. प्रेम भन्ने प्रेम विवाह भनेर भागेरै जानुपर्छ भन्ने होइन. घरसँग सम्झौता गरेर यदि प्रेम गरेर चाहिँ बिहे गर्छ भने त्यो धेरै राम्रो हुनसक्छ. ओके अब जुन यो सफाइ अभियानमै हुन्छ होइन, कतिपय कुनै कुनै बेला हुन्छ नि आफूलाई एकदमै नमिठो छेँड सफाइ अभियान गर्दै गर्दाको त्यो तितो छेँड जसले चाहिँ अझै पनि दिमागमा घोचिरहन्छ, त्यो छेँड कुनै त्यस्तो छ? त्यस्तो तितो छेँड त छैन. मलाई चाहिँ तितो छेँड भनेको म काम गर्न कहिले काहीँ पाउँदिनँ, त्यो मजा आउँदैन मलाई. म डेली काम गर्न पाउँ भन्ने हुन्छ. र काम गर्दै गर्दाखेरि अवरोधहरूको टेन्सनको कुराहरू होइन, कसैले गाली गर्नु गाली पनि गर्न सक्छ, यहाँ सबै राम्रो काम गर्नेलाई पनि सबैको सपोर्ट कहाँ छ र होइन, त्यसलाई मैले पोजिटिभ रूपमा लिन्छु. यदि हाम्रो सरस्वती अभियानमा कसैले मलाई गाली गर्छ भने त्यो ठुलो कुरा होइन, त्यो मजा हो. त्यसमा मजा हुन्छ किनभने म सही बाटोमा छु. मेरो कोही कुरा काट्छ, मेरो बारेमा तथानाम भन्छ, मेरो परिवारको बारेमा तथानाम भन्छ, मैले नयाँ लुगा लाउँदै मैले त नयाँ लुगा सामाजिक अभियन्ता भनेर भन्छ, म कुनै गाडी चढ्दै मैले त गाडी चढ्यो भन्छ, म भोलि प्लेन चढाउँला प्लेन चढ्यो यसले भन्छ. कस्तो पनि छ भने यो सामाजिक अभियानमा लागिरहँदाखेरि बाहिरबाट आउने ती डोनेसन राखेका हुन्छन्, खाएको हुन्छ, यिनीहरूले चाहिँ एउटा आफूलाई चलाउने नाममा चाहिँ यिनीहरूले विभिन्न अभियानहरू चलाइरहेछ भन्ने यो कतिपयले यो गुनासो पनि गर्छन्. डेफिनेटली हो, गुनासो गर्ने मान्छेलाई त गुनासो गर्नुभन्दा ठुलो कुरा के नै हो र उसको कर्तव्य नै गुनासो गर्ने हो होइन. काम गर्नेको काम गर्ने हो, रियालिटीको रियालिटी बुझ्नका लागि रियालिटीमा डुब्नु पर्छ. त्यो मान्छे जो कोठामा गएर अरूको कुरा काट्छ नि, त्यसले कोठामा गएर अरूलाई कुरा काट्ने बनाउनु पर्छ. ए बाबा ज नजरुन् कसरी, जो चाहिँ 24 घन्टा सडकमा आएर काम गर्छन् ऊ चाहिँ कोठामा गएर विरोध गर्छ भने उसको उमेरका मान्छेले राम्रो काम गर्दाखेरि दुनियाँले चिन्छ र ऊ कोठामा आफू बाहेक अरू कसैलाई चिन्दैन भने उसले कुरा काट्नु स्वाभाविक नै हो. यदि म पनि त्यही ठाउँमा भएको भए म पनि कुरा काट्थेँ. तर रियालिटीमा के हो भने यथाकथा कोही त होलान् म नहोलान् भन्न सक्दिनँ. यथार्थ सामाजिक अभियन्ता जसले सोसल वर्क पढेका छन्, जसले सोसल वर्क बुझेका छन्, जसले सोसल वर्कको अर्थ पाएका छन्, उनीहरूलाई के लाग्छ भने आज मैले गलत गर्दै गर्दा भोलिको भविष्य के भन्ने प्रश्न आउँछ हो. आज मैले गलत गरेँ भने भोलिका लागि म बस्ने कि नबस्ने. आज म यही एजमा एउटा केपी खनाल 17-18 वर्षको उमेरमै मैले चाहिँ गलत गर्न थालेँ भने म 20-22 वर्षमा पुग्ने कि नपुग्ने. यो प्रश्न त सामान्य होइन नि, यो त जसले पनि बुझ्नुपर्छ. मेरो आजैका लागि हो र आजै केपी खनालले 2-4 जनाले चिन्छन् भन्दैमा म गलत बाटोमा जाने अनि के म भोलि नबस्ने? यो त सिकाएको बाटो हो. यहाँ गलत हुँदैन भन्न सकिँदैन, गलत हुनसक्छ. तर के बुझ्नुपर्छ भने यो उमेरमा रमाउने उमेर हो, परिवार पनि हुन्छन्. अरे 2-4 जनाले चिन्दैमा फलानुको छोरो यति राम्रो काम गर्दैछ भन्दैमा उसको आमाले 2-4 रुपियाँ झन् थपेर दिन्छन् क्या. यदि फलानुको छोरो सिगरेट चुरुट खाँदै हिँड्छ, तेरो छोरो त बिग्रियो भने उसलाई भएको पैसा पनि खोजेर लिन्छन्. तर फलानुको छोरोले राम्रो काम गर्दैछ भन्यो भने उसलाई धेरैले माया गर्छ हो. त्यसरी मलाई के लाग्छ भने केही मान्छेहरू तथा नाममा सामाजिक अभियन्ताको नाम लिएर होइन युट्युबको माध्यमबाट जतिले पैसा कमाउँछन् त्यो त मैले बुझ्न सकेको छैन. जो युट्युबबाट टाढा बसेर यथार्थ रूपमा गाउँ सहरमा गएर सामाजिक काम गर्ने मान्छेले चाहिँ यस्तो किसिमको हरकत चाहिँ नगर्न सक्छ. यो भनिरहँदाखेरि तपाईँ त आफै पनि एउटा युवाहरूको रोल मोडल पनि हो होइन, धेरैलाई मोटिभेट दिइरहनु भएको छ, मोटिभेसन दिइरहनु भएको छ, तपाईँलाई हेरेर सिक्ने पनि धेरै छन्. हामी कार्यक्रमको अन्त्यतिर छौँ, अन्त्यमा ती युवाहरू जो चाहिँ कलिलो उमेरका छन् होइन, जुन उमेरमा चाहिँ तपाईँ एउटा देशलाई नै सफा गर्नुपर्छ भनेर लाग्नु भएको थियो, त्यो उमेरदेखि लिएर अहिलेसम्मको जति युवाहरू हुनुहुन्छ उहाँहरूलाई के सन्देश दिनुहुन्छ? म त तपाईँहरू म केही गर्न सक्दिनँ, म पनि केही गर्न चाहन्थेँ, म पनि केपी खनाल जस्तो बन्न चाहन्थेँ, दाइ म तपाईँ जस्तै बन्न चाहन्छु, के गर्ने होला भन्ने प्रश्न नै हुँदैन. यहाँ चाहिँ तपाईँ जस्तो तपाईँ बन्नुहोस्, तपाईँभन्दा ठुलो कोही पनि हुन सक्दैन. तपाईँ जस्तो तपाईँ बन्नुहोस् र तपाईँभित्रको त्यो तपाईँ जसले चाहिँ तपाईँलाई केही बनाउन खोज्दैछ भने तपाईँ निर्धक्कका साथ बाधा अवरोध आउँछन् कि भन्ने नसोच्नुहोस्. तपाईँ काममा ध्यान दिनुहोस्, तपाईँ काममा लगनशील भएर लाग्नुहोस्. तपाईँलाई उमेरले सिक्दैन, जातले सिक्दैन, धर्मले सिक्दैन, भाषाले सिक्दैन, भेच्नै सिक्दैन, केवल छेक्छ त तपाईँलाई नै, तपाईँले नै. त्यसैले तपाईँले तपाईँलाई कहिले पनि नछेक्नुहोला र तपाईँहरू आफू आफैमा मोटिभेट हुनुहोला र आफूले सोचेको सपना आफूभित्रको त्यो साहसभित्र छिराउनुहोस् र साहसलाई सोध्नुहोस्, ए साहस त मलाई शक्ति प्रदान दिए, म भौतिक रूपमा अगाडि आउँछु, त नैतिक र भौतिक दुवै रूपमा चाहिँ अगाडि बढ्ने मलाई चाहिँ प्रेरित गर भनेर लाग्नुहोस्. डेफिनेटली एक न एक दिन तपाईँ ठुलो मान्छे बन्न सक्नुहुन्छ. कार्यक्रमको अन्त्यमा छौँ हामी. मैले सोध्न बिर्सेको तपाईँले भन्न यो भन्दै हुन्थ्यो नि, यो सोध्दै हुन्थ्यो नि भन्ने त्यस्तो केही छ तपाईँलाई? त्यस्तो त केही पनि छैन है. अब
के नै मैले त्यतिसम्म पुगे पनि छैन, धेरै गफ गऱ्यौँ, म अर्को छुट्टीका लागि पनि राख्नु भयो, त्यसैले आज केही छुट्यो भने अर्को छुट्टीका लागि चाहिँ गरौँला। विशेष गरी शुभेच्छुहरूलाई धन्यवाद जसले अन्तिमसम्म सुनिदिनु भयो, हेरिदिनु भयो, जसले चाहिँ कमेन्ट मार्फत कमेन्ट गरिदिनु भयो, उहाँहरूलाई विशेष धन्यवाद। ओके, यो एकदमै महत्त्वपूर्ण समय, तपाईँको समय एकदम महत्त्वपूर्ण थियो मलाई थाहा छ, यो समय हामीलाई दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच हजुरको टिम र हजुरको मिडिया र द फ्राइडे सोलाई धन्यवाद। आगामी दिनमा पनि फ्राइडे सोले अझै राम्रो राम्रो व्यक्तिलाई ल्याएर मोटिभेट गर्ने काम गरोस्, यही मेरो शुभकामना। यो सँगसँगै आज हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। कार्यक्रमलाई हेरेर साथ दिनुभयो यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र अन्त्यमा कार्यक्रम हेरेर कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव एवं प्रतिक्रिया दिनु भने नभुल्नु होला भन्दै आगामी हप्तासम्मको लागि म कार्यक्रम सञ्चालक लक्ष्मण भूषाल पनि बिदा हुन चाहन्छु। नमस्कार।